के गर्यो हेलो गो बा बाला भन्ने बाला ढ्रुम ढ्रुम लिएर आउनु होला बा मामा मामा भन भन मामा नहेर्ने के किन हेरे यस्तो गरेर ल्याउँछ डोइ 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 कालो आउँछ होस् न त त्यति फेरि हेलो हेलो मेरो नानी नानी के गर्यो बाबा बाबा मलाई ब्याग ल्याइदिनु नानी भन् नानी नानी नान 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 भन मलाई नान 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 भनिदिनु नानी भनिदिनु बोला बाबा दादा भन्दौ हेलो बस नानी भन्दौ हावा भन्दौ चार्जर भन्दौ छाता मम्मा मम्मा नानी नन नन कुछ बुझ्नु छ फेरि म गर्थे सेभ गर्न देऊ हेलो